नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम ल्याउने सरकारको घोषणा अधुरै। दलीय स्वार्थले मस्यौदामै अलमल। सेवा चुस्त पार्न प्रधानमन्त्रीको निर्देशन। राहदानी वितरण भने बन्द। प्रचण्ड नेतृत्वको सरकार बनेदेखि चीन थप सक्रिय। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI अन्तर्गत बनेको टिप्पणीप्रति आपत्ति। GAI-मा पनि खोज्यो साथ। स्वास्थ्य अनुसन्धानका नाममा अस्पताल र रिसर्च सेन्टरहरू छ्यापछ्याप्ती। बोर्ड झुन्ड्याएर सरकारबाट अनेक सुविधा। कारबाहीको सट्टा उल्टै पाए कर सहुलियत। आफ्ना नागरिकलाई प्रतिबन्ध लगाउने विभिन्न देशको घोषणाप्रति चीनको आपत्ति। प्रतिबन्धको कुनै वैज्ञानिक आधार नरहेको दाबी। फुकुवा नगरे बदला लिने चेतावनी। र नेपाल T20 लिगमा भद्रगोल। खेलाडीले पारिश्रमिक नपाएपछि खेल प्रभावित। म्याच फिक्सिङको विषय पनि सतहमा। ज्ञान भने मुखदर्शक अनुसन्धान गर्न गृहमन्त्रीको निर्देशन। अब प्राइम न्यूज विस्तारमा। प्रचण्ड नेतृत्वको सरकार न्यूनतम साझा कार्यक्रम कस्तो ल्याउने भन्ने गृह कार्य गरिरहेको छ। खास गरी सामाजिक न्याय, सुशासन र समृद्धिमा जोड दिएको सरकारका प्राथमिकता के हुन्छन् भन्ने आम चासो पनि छ। 5 दिनभित्र कार्यक्रम सार्वजनिक गर्ने भनिए पनि सरकारमा सहभागी दल मस्यौदा लेखनमै अड्किएका छन्। हेरौँ यो रिपोर्ट। पुस 14 गते प्रधानमन्त्रीको सरकारी निवास बालबाटारमा भएको सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकले 5 दिनभित्र सरकारको न्यूनतम कार्यक्रम ल्याउने निर्णय गर्यो। बैठकपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको भनाई सुन्नुहोस्। हामीले चाहिँ एउटा निर्णय गरेका छौँ भने एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने, 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने र यो प्रमुख सत्ता साझेदार दलको संयोजकको रूपमा हामीले एमाले अध्यक्ष आदरणीय केपी शर्मा ओलीलाई हामीले संयोजकका रूपमा अगाडि बढाउने निर्णय भयो र 5 दिनभित्र एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने निर्णय गर्यो। तर पुस 19 गते 5 दिन भइसक्दा न्यूनतम साझा कार्यक्रम कहिले आउँछ यकिन छैन। सार्वजनिक गर्ने घोषणा गरिएको दिनसम्म कार्यक्रमको सुझाव सङ्कलन गरेर मस्यौदा लेखनको चरणमा रहेको बताइन्छ। प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म केही गरेरै देखाउने जोस त देखिन्छ, तर सार्वजनिक रूपमा गरेको वाचनै पूरा गर्ने स्थिति नहुँदा खुट्टी देखेरै चाल पाइयो भने जस्तो नहोस् भनेर टिप्पणी हुन थालेको छ। सरकारमा सहभागी नेकपा एमाले माओवादी केन्द्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छन्, तर सत्ता सहयात्री अरू दल राप्रपा हिन्दू राज्य स्थापना सङ्घीयता खारेजीको पक्षमा, राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयताको विपक्षमा, नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीलाई जसरी पनि रिहा गर्नुपर्ने पक्षमा देखिँदा न्यूनतम कार्यक्रममा सन्तुलन मिलाउन निकै सकस देखिएको छ। सरकार निर्माण अघि नै न्यूनतम साझा दृष्टिकोणको आधारमा साझा कार्यक्रम बन्ने विगतको अनुभव छ, तर सत्ता प्राप्तिका लागि मात्र सत्ता गठबन्धनमा ध्यान जाँदा साझा नीतिमा ढिलाइ भयो। सत्तारूढ दलले भने जनभावना अनुरूप नीति तथा कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका छन्। अब यो सर्भिस डेलिभरीको कुरा ठुलो कुरा हो होइन। अब नारा दिएर हुनेवाला छैन। मान्छेलाई अब सर्भिस डेलिभरी खोज्ने हो। देशको समृद्धिका लागि र विकास निर्माणका लागि, रोजगारी सिर्जना गर्नका लागि र अहिले जुन आर्थिक रूपमा चाहिँ जुन समस्या उत्पन्न भएको छ, त्यो आर्थिक रूपमा समस्या उत्पन्न भएको जुन चिज छ त्यसलाई चाहिँ कसरी आर्थिक आयातलाई प्रतिस्थापन गर्ने र निर्यातलाई चाहिँ प्रवर्धन गर्ने, त्यसको लागि उत्पादन चाहिन्छ, देशमा उत्पादन कसरी बढाउने, योसँग सम्बन्धित भएर नीति तथा कार्यक्रम ल्याउनुपर्छ। न्यूनतम साझा कार्यक्रम तयार गर्ने समितिमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर धवल शमशेर राणाले आफूहरूले दलको तर्फबाट समितिका संयोजक उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई सुझाव दिइसकेको बताए। मान्य विष्णु पौडेलज्यूलाई हामीले दिएको छौँ, सङ्कलन भइरहेछ। यसलाई कम्पाइल भएपछि फेरि बसेर यसलाई बुँदावाई छलफल गरेर टुङ्गो लाउने भनेर त्यसको निर्णय 3 दिन पहिले भएको थियो र हाम्रो आफ्नो यो मुद्दाहरू हामीले पेश गरिसकेका छौँ, दिइसकेका छौँ। हाम्रो मुद्दा जुन छन् सनातन धर्मसापेक्ष हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र, यो मुद्दा हाम्रो कहिले पनि हामी छोड्दैनौँ।
तर अहिले नि यो मुद्दालाई देखिदे नत्र हामी मान्दैनौँ भन्ने त्यो वातावरण पनि छ। न्यूनतम साझा कार्यक्रमका लागि उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर मुकुट ढकाल, रापरपाका डाक्टर राणा सम्मिलित समिति बनाइएको थियो। सत्ता सञ्चालनमा एमाले अध्यक्ष केपी ओली नेतृत्वको संयन्त्रको पनि सुझाव लिनुपर्ने, सत्तारूढ दलका अन्य घटकको पनि भावना समेट्नुपर्ने हुँदा न्यूनतम साझा कार्यक्रम आउन ढिलाइ भएको प्रश्न छ। सम्भवत अब पुस 26 गते सरकारले विश्वासको मत लिएपछि मात्र न्यूनतम साझा कार्यक्रम आउन सक्छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै सचिवहरूलाई जनसरोकारको विषयमा तीव्र रूपमा सहज ढङ्गले सेवा प्रवाह गर्न निर्देशन दिएका छन्। बैठकपछि प्राइम टेलिभिजनलाई प्रतिक्रिया दिँदै मुख्य सचिव शङ्करदास बैरागीले प्रधानमन्त्रीको निर्देशन अक्षरशः पालना हुने बताएका छन्। एक रिपोर्ट। एकातिर जुनसुकै मूल्यमा अहिलेको सत्ता गठबन्धन भत्काउने दाउमा काङ्ग्रेस छ, अर्कोतिर नेकपा एमाले के गर्छ भन्ने संशय पनि सम्पूर्ण रूपमा सकिएको छैन। ओलीसँगको सहकार्यको अनुभव सुखद नरहेकाले यसै हुन्छ भनेर ढुक्क भइहाल्ने अवस्था छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि घटनाक्रमलाई नजिकबाट निहालिरहेकै छन्। त्यसमाथि चीनबाट अहिलेसम्म सकारात्मक सङ्केत नै देखा परे पनि भारतलाई भने अहिलेको सत्ता समीकरण चित्त नबुझेको कतिपयको बुझाइ छ। पार्टीभित्रको अन्तर्विरोध र गठबन्धन दलका स्वार्थले पनि दबाव हुने नै भयो। यस्तो अवस्थामा छोटो समयमै जनताले महसुस गर्ने गरी केही सुधार गरेर देखाउने हतारोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देखिन्छन्। यसअघि बोल्दा पनि अति उत्साहित देखिने प्रचण्ड यो पटक भने बोल्दा पनि निकै संयमित र सन्तुलित देखिन्छन्। शान्ति प्रक्रियामा आइसकेपछि निकै ओह्रालो यात्रा पार गरिसकेको माओवादी केन्द्रलाई उकालो लगाउन पनि उनले यो कार्यकाललाई अन्तिम मौकाको रूपमा लिएका छन्। प्रधानमन्त्रीले ठूला र दीर्घकालीन योजनाभन्दा पनि सामान्य जनजीविकाका विषयलाई प्राथमिकता दिएका छन्। आर्थिक समृद्धि, सामाजिक न्याय र सुशासनलाई पहिलो प्राथमिकतामा राखेका प्रचण्डले मङ्गलबार सचिवहरूलाई पनि प्रभावकारी सेवा प्रवाहमा ध्यान दिन निर्देशन दिए। सचिवहरूलाई 30 बुँदे निर्देशन दिँदै सुधार महसुस हुने गरी काममा खटिन आग्रह गरे। प्रधानमन्त्रीको निर्देशनपछि सचिवहरूसँग समेत आवश्यक परामर्श गरेका मुख्य सचिव शङ्करदास बैरागीले प्रधानमन्त्रीको निर्देशन अक्षरशः पालना हुने बताएका छन्। ज्यूले यो समग्र सेवा प्रवाहमा कसरी सुधार ल्याउन सकिन्छ, विकास कार्यमा कसरी तीव्रता ल्याउन सकिन्छ, जनतालाई ढिलासुस्ती नगरिकन सहज तरिकाबाट कसरी सेवा दिन सकिन्छ, यसमा सबै मिलेर सक्रियताका साथ काम गर्नुहोस्। नीतिगत समस्या भए म माथिल्लो तहमा कुरा गरेर फुकाउँछु, कार्यान्वयनको जिम्मा तपाईँहरूको मिलेर काम गर्नु भन्नुभएको छ। मैले सबै राष्ट्र सेवक साथीहरूको तर्फबाट प्रतिबद्धता व्यक्त गरेको छु। जे कुरा निर्देशनमा आएको छ त्यो पूर्ण रूपमा कार्यान्वयनमा आउँछ। प्रभावकारी सेवा प्रवाहका लागि निर्देशन दिनुअघि प्रचण्डले सचिवहरूबाट मन्त्रालयका समस्या, चुनौती र प्रगति विवरण लिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सरकारका सचिवहरूलाई जनसरोकार र सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउन 30 बुँदे निर्देशन दिए। तर आज नै राहदानी विभागको राहदानी वितरण अवरुद्ध भएको छ। सेवा प्रवाह र जनसरोकारका विषयमा संवेदनशील हुन प्रधानमन्त्री प्रचण्डले निर्देशन दिइरहँदा पनि राहदानी वितरण कार्यक्रम रोकिँदा नागरिकले झनै शास्ति खेपेका छन्। एक रिपोर्ट। यो लामो लाइनले राहदानी बनाउन आएका आम नागरिकहरूको ठूलो संख्या मात्र देखाउँदैन। राहदानी विभागले सेवा प्रवाह प्रभावकारी रूपमा दिन नसकेको प्रश्न पार्छ। विभागमा राहदानी बनाउनका लागि आम नागरिकले शास्ति त खेपि नै रहेका छन्। त्यसमाथि अहिले राहदानी विभागको साइडमा समस्या आएको भन्दै राहदानी वितरण रोकिएपछि आम नागरिकले थप हैरानी बेहोर्नुपर्ने अवस्था सिर्जना भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार सरकारका सचिवहरूलाई जनताको पक्षमा काम गर्न र सेवा प्रवाहलाई थप चुस्त दुरुस्त बनाउन 30 बुँदे निर्देशन दिएका थिए। प्रधानमन्त्री दाहालको निर्देशनमा स्पष्ट भनिएको छ, अब सरकार गठनको 1 महिनाभित्र राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी लाइसेन्स, नो अब्जेक्सन सर्टिफिकेट, बिरामीको उपचार, मालपोत, नापी, कर दस्तुर बुझाउने लगायतका ठाउँमा सेवाग्राहीले उस्तै समस्या खेप्नु परे निर्ममतापूर्वक जिम्मेवार पदाधिकारीलाई कारबाही गर्नुपर्ने अवस्था आउनेछ। तर आम नागरिकसँग प्रत्यक्ष रूपमा जोडिएको राहदानी विभागको सेवा प्रवाहमा प्रधानमन्त्री दाहालले निर्देशन दिएकै दिन समस्या आएको छ। यद्यपि राहदानी विभागमा आम नागरिकले पहिलो पटक शास्ति खेप्नु परेको भने होइन। राहदानी विभागले सेवा प्रवाह प्रभावकारी नबनाउँदा थप समस्या थपिएको छ।
राहदानी विभागले मङ्गलबार सूचना जारी गरेर साइटमा समस्या आएकाले सेवा प्रवाह गर्न नसक्ने जनाएको छ। राहदानी विभागले प्रभावकारी रूपमा कार्य सम्पादन गर्न नसक्दा आम नागरिकले कहिलेसम्म समस्या खेप्नुपर्ने कुनै टुङ्गो छैन। नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो बैठकले सरकारको विषयमा आवश्यक निर्णय गर्ने जिम्मा केन्द्रीय सचिवालयलाई दिएको छ। मङ्गलबार काठमाडौँमा सम्पन्न बैठकले सरकारलाई समर्थन गर्ने वा विरोध गर्ने भन्ने सम्पूर्ण निर्णय गर्ने अधिकार केन्द्रीय सचिवालयलाई दिएको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिए। सरकारमा सहभागिताबारे थप अध्ययन गर्नुपर्ने र सरकारको नीति र कार्यक्रम पनि हेर्नुपर्ने भएकाले आवश्यक निर्णय गर्ने अधिकार सचिवालयलाई दिएको उनको भनाइ छ। त्यस्तै बैठकले वामपन्थीहरूबीच एकता र सहकार्य गर्नका लागि सचिवालयलाई आवश्यक गृह कार्य गर्न अनुमति दिएको उनले बताए। हाम्रो पार्टी सदैव वामपन्थीहरूको बीचमा एकता गर्ने, सहकार्य गर्ने, मोर्चा बनाउने र वामपन्थी जनमतहरूलाई एक ठाउँमा ल्याउने, त्यसको केन्द्र भागमा रहेर काम गर्ने कुरामा सधैँभरि प्रतिबद्ध छ। विगतमा पनि थियो, आज पनि छ र भोलि पनि यो जिम्मेवारीलाई हाम्रो पार्टीले पुरा गर्नेछ। यसकारण यसका लागि हाम्रो केन्द्रीय पोलिट ब्युरोले हाम्रो केन्द्रीय सचिवालयलाई यस सम्बन्धी गृह कार्य गर्नका निम्ति उसले अनुमति प्रदान गरेको छ। बैठकमा अध्यक्ष माधव कुमार नेपालले पार्टी कमिटी बाहिर नेतृत्वको आलोचना गर्ने काम बन्द गर्न निर्देशन दिएका थिए। उनले फेसबुकमा लेखेर आफूलाई लागेको कुरा बाहिर प्रचारित गर्ने, मिडियामा गएर बोल्ने गरेको भन्दै असन्तुष्टि जनाए। प्राइम न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी न्यूज। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज साँझ भएको भेटमा ओली र प्रचण्ड बीच समसामयिक राजनीति विषयमा छलफल भएको थियो। भेटवार्तामा सभामुखको निर्वाचन, नयाँ सत्ता गठबन्धन, सरकारको प्रभावकारिता लगायतका विषयमा छलफल भएको बताइएको छ। सत्तारूढ दलले अर्थतन्त्रको सबलीकरण र सुशासनमा जोड दिँदै न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत लिए लगत्तै सभामुखको निर्वाचन गर्ने तयारी छ। त्यस्तै जनता समाजवादी पार्टीले सम्मानजनक शक्ति बाँडफाँड भए सरकारमा जाने निर्णय गरेको छ। आज सकिएको राजनीतिक समितिको बैठकले सरकारमा जाने नजाने बारे मत बाँचिएको थियो। बहुसंख्यक नेताहरू सरकारमा जानुपर्ने पक्षमा उभिएपछि सम्मानजनक शक्ति बाँडफाँड र सरकारको नीति तथा कार्यक्रममा परिवर्तनका एजेन्डाहरू समावेश भए सरकारमा सहभागी हुने निर्णय गरेको हो। जसपाले विचार मिल्नेहरूसँग एकता गर्न नेता राजेन्द्र श्रेष्ठको संयोजकत्वमा वार्ता समिति पनि बनाएको छ। नेपालमा नयाँ सरकार गठनसँगै चीनले जबरजस्त हस्तक्षेप सुरु गरेको छ। चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI अन्तर्गतको परियोजना भन्नु र GSIमा समर्थन माग्नुले चीन हस्तक्षेपकै तहमा उत्रिएको विज्ञको ठहर छ। एक रिपोर्ट। 2072मा संविधान जारी भएपछि सरकारले उत्तरी छिमेकी चीनसँग कनेक्टिभिटी र सहयोग सम्बन्धमा जोड दियो। त्यही अनुसार नै 2074 वैशाख 29 गते BRI अन्तर्गत सम्झौतामा हस्ताक्षर भयो। त्यसमार्फत नेपालमा 9 ठूला आयोजना निर्माणको सम्झौता भयो। ती आयोजना विशेष गरी जलविद्युत, सडक, रेलमार्ग, प्रसारण लाइनसँग सम्बन्धित छन्। तर पछिल्लो समय नेपाली राजनीतिमा हस्तक्षेपको तहमा सक्रिय देखिएको चीनले पोखरा विमानस्थललाई पनि BRI कै परियोजना भएको घोषणा गरेर थप विवाद निम्ति आएको छ। जसको पुष्टि विमानस्थल उद्घाटनमा चिनिया कार्यवाहक राजदूत वाङ सीको अभिव्यक्तिले पनि संशय निम्ति आएको छ। उनले चिनिया परियोजना भए जसरी नै निर्माणमा सहयोग गरेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल र सरकारलाई धन्यवाद दिएका थिए। जबकि यो विमानस्थल चिनिया ऋणमा नेपालले आफैले बनाएको हो। BRI को सम्झौतामा विमानस्थल बनाउने बुदा कतै समावेश नभए पनि चीनले BRI को हिस्सा मानेर अभिव्यक्ति दिनुलाई चीनको खुल्ला हस्तक्षेपको रूपमा अर्थ्याउन थालिएको छ। अहिले कार्यवाहक राजदूत महोदयले मैले पनि सुने त्यहाँ बोल्दाखेरि यो चाहिँ BRI को
एउटा प्रोजेक्ट सफल भयो भनेर भन्नुभयो, यो चाहिँ एकदम अत्यन्त अनाधिकृत गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो जस्तो मलाई लाग्छ। यो बारेमा तत्काल परराष्ट्र मन्त्रालयले उहाँसँग बोलाएर यसको चाहिँ अब स्पष्टीकरण लिनुपर्दछ। त्यसो त पुस 11 गते पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको शपथ खाएकै दिन झन्डै 3 वर्षदेखि ठप्प जस्तै रहेको उत्तरी नाका रसुवागढी चीनले खुला गरेको थियो। नेपालका लागि नाका खोल्नुलाई सकारात्मक नै मानिए पनि नयाँ सरकार बनेपछि मात्र नाका खोल्नु चुनिया रणनीति भएको कतिपयको बुझाइ छ। अझै BRI-कै परियोजनाहरू अगाडि नबढेको र चुनिया पक्षले विवादास्पद अभिव्यक्ति दिएको अवस्थामा चीनले ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI र ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI अन्तर्गत नेपालसँग द्विपक्षीय सहकार्यको प्रस्ताव गरेको छ। GSI चीनले ल्याएको नयाँ सुरक्षा अवधारणा हो। यो विषयमा सरकारले आधिकारिक धारणा व्यक्त गर्न बाँकी नै छ। GSI-लाई प्रवर्धन गर्ने गरी चीनले गत असोजमा आयोजना गरेको एक सम्मेलनमा राष्ट्रपति विद्यादेवी भण्डारीले भर्चुअल माध्यमबाट सम्बोधन गरेकी थिइन्। त्यस्तै GDI अन्तर्गत चीनले नेपालमा 2वटा साना परियोजना कार्यान्वयनमा ल्याइसकेको छ। परराष्ट्र मामिलामा कुनै पनि सरकार गम्भीर नहुँदा खुल्लमखुल्ला बाहिरी हस्तक्षेप बढेको आरोप लाग्ने गरेको छ। अझै 1-2 वर्ष यता चीनिया पक्षबाट उच्च पदस्थ व्यक्तिको भ्रमण हुनुलाई पनि आशंकाको नजरले हेर्न थालिएको छ। सरकारले मित्र राष्ट्रसँग गर्ने व्यवहारलाई अति संवेदनशील भएर विवाद नहुने गरी आफ्नो अडान कायम गरेर अगाडि बढ्नुपर्ने परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। हामी चाहिँ अत्यन्त सन्तुलित हिसाबबाट दुवै मित्र राष्ट्रसँग हामीले चाहिँ गर्नु आजको जरुरी छ। किनभने चीन र भारत आर्थिक रूपले पनि समृद्ध हुँदै गएका छन्, हाम्रो लागि खुसीको कुरा हो। जनसङ्ख्याको हिसाबले पनि दुवै अत्यन्त विशाल हाम्रो छिमेकीहरू छन्। त्यसबाट लाभ लिनको लागि र अहिले अन्तर्राष्ट्रिय जुन अब चासो छ, खास गरेर अमेरिकाको चीनसँगको एउटा जुन सम्बन्धको कारणले गर्दाखेरि हाम्रो भूवस्थिति अलिकति संवेदनशील भएको छ। यस्तो कुराहरूमा हामी अत्यन्त सन्तुलित भन्नाले भाषामा होइन व्यवहारमा आफ्नो चाहिँ हामीले चाहिँ अब कामहरू कुराहरू कार्यान्वयन गर्न सक्नुपर्दछ। त्यो चाहिँ अहिले वर्तमान सरकारको लागि अत्यन्त चुनौतीपूर्ण छ। BRI सम्झौता भएको 5 वर्ष बिते पनि कार्यान्वयन गर्न सुस्ताइरहेको चिनिया पक्ष एकाएक अहिले सक्रिय बनेको छ। रेलको सम्भाव्यता अध्ययन गर्न एउटा चिनिया टोली त नेपालमा नै छ। तर सम्झौतामै नभएको आयोजनालाई चिनिया पक्षले BRI-कै आयोजना भएको दाबी गरिरहँदा सरकार मौन बस्नुलाई धेरैले आशंकाको नजरले हेरेका छन्। भारत र चीन जस्ता शक्तिशाली छिमेकी नेपालले भू राजनीतिक महत्त्वलाई आत्मसात गरी परिपक्व कूटनीति अवलम्बन गर्न अपरिहार्य छ। नेपालमा स्वास्थ्य अनुसन्धान मार्फत सरकारलाई सहयोग गर्ने नाममा थुप्रै अस्पताल र रिसर्च सेन्टरहरू खुलेका छन्। तर यस्ता रिसर्च सेन्टरले अहिलेसम्म कुनै पनि अनुसन्धान गरेको प्रमाण भेटिँदैन। बरु धेरैले हस्पिटल एन्ड रिसर्च सेन्टरको बोर्ड झुन्ड्याएर राज्यबाट पाइने सेवा सुविधा लिइरहेका छन्। सरकारले पनि नाम मात्रैका यस्ता रिसर्च सेन्टरलाई कारबाही गर्नुको सट्टा उल्टै सेवा सुविधा र कर सहुलियत दिएर संरक्षण गरिरहेको छ। हेरौं आजको प्राइम स्पेशल रिपोर्ट। काठमाडौँ उपत्यका र उपत्यका बाहिर 370 वटा स्वास्थ्य अनुसन्धान केन्द्रहरू दर्ता भएको सरकारी रेकर्ड भए पनि अहिले यी कुनै पनि संस्थाहरू सक्रिय देखिएका छैनन्। अनुसन्धान केन्द्रका नामले खोलिएका संस्थाले वर्षमा कम्तीमा 2 वटा अनुसन्धान मार्फत सरकारलाई सहयोग गर्नुपर्ने वैधानिक व्यवस्था राखिएको छ। रिसर्च सेन्टर नाम राख्नेलाई स्वास्थ्य परिषदको मापदण्ड अनुसार 2 वटा अनुसन्धान अनिवार्य बुझाउन ताकेता गरिएपछि कतिपय अस्पतालले नाम नै परिवर्तन गरिसकेका छन्। अझै पनि उपत्यकामै कतिपय अस्पताल तथा स्वास्थ्य संस्थाले कानुनी व्यवस्था र राज्यलाई चुनौती दिँदै रिसर्च सेन्टरको बोर्ड झुन्डाएर राज्यबाट सहुलियतको सेवा सुविधा लिइरहेका छन्। यी हुन् कानुन र राज्यलाई चुनौती दिन नाम परिवर्तन नगर्ने स्वास्थ्य संस्थाहरू। ओम अस्पताल तथा रिसर्च सेन्टर प्राली चाबहेल काठमाडौँ, दीर्घायु गुरु हस्पिटल एन्ड रिसर्च सेन्टर चाबहेल काठमाडौँ, नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर हरिसिद्धि ललितपुर, ओजस आयुर्वेद एन्ड रिसर्च सेन्टर सामाखुसी काठमाडौँ, वनस्थली हेल्थ केयर फाउन्डेसन एन्ड रिसर्च सेन्टर नयाँ बजार मार्ग काठमाडौँ, हिमाल सामुदायिक पोलिक्लिनिक एन्ड रिसर्च सेन्टर काठमाडौँ, हिमाल पोलिक्लिनिक एन्ड रिसर्च सेन्टर काठमाडौँ, रिलायन्स मेडिकेयर तथा रिसर्च सेन्टर काठमाडौँ। यी केही प्रतिनिधि उदाहरण मात्रै हुन्। यस्ता थुप्रै स्वास्थ्य संस्थाहरूले अहिले पनि रिसर्च सेन्टरको नाममा राज्यबाट कर छुटको सहुलियत तथा सेवा सुविधा लिइरहेका छन्। तर कानुन अनुसार अनुसन्धान गरेर राज्यलाई सहयोग गर्नुपर्ने जिम्मेवारी पूरा गरेका छैनन्। हुन त स्वास्थ्य अनुसन्धान परिषदले अनुसन्धान नगरी रिसर्च सेन्टरको बोर्ड झुन्ड्याउने स्वास्थ्य संस्थालाई बारम्बार नाम परिवर्तन गर्न
वा कानुन अनुसार प्रतिबद्धता पूरा गर्न निर्देशन दिँदै आएको छ। यही निर्देशनपछि धेरै स्वास्थ्य संस्थाले नाम पनि सच्याएका छन्, तर अझै पनि बिना काम अस्पतालको पछाडि रिसर्च सेन्टर नै राखेर जनता र सरकारको आँखामा छारो हाल्ने काम भइरहेको छ। स्वास्थ्य क्षेत्रको कुनै पनि विषयको अनुसन्धान गर्नु पूर्व नै निश्चित विषय छनौट गरी परिषदबाट पास गर्नुपर्ने प्रावधान छ, तर पछिल्ला वर्षहरूमा कुनै पनि संस्थाहरू परिषदमा अनुसन्धानको विषय छनौट गर्न पुगेका छैनन्। सरकारले समेत त्यसको खोजीमा चासो दिन भ्याएको छैन। हेल्थका चाहिँ काममा काम गर्ने हस्पिटल अथवा हेल्थमा काम गर्ने रिसर्च युनिटले रिसर्च सेन्टर भनेर चाहिँ बनाएको छ, तर काउन्सिलमा कुनै डकुमेन्ट तिनीहरूको छैन र काउन्सिलले अर्को निकाय नै छैन स्वीकृति दिने। योबाट म के भन्न चाहन्छु भने रिसर्च काउन्सिल यस्तो संस्था हो जसले रिसर्च गर्ने सेन्टर, रिसर्च गर्ने डिपार्टमेन्ट जसले बनाउँछ नि इन्स्टिट्युट, त्यसको स्वीकृति दिन्छ। अहिले हामीले त्यसको कार्यविधि नबनिसकेको हुनाले हामी बाहिर एक्सप्लोर अडिटले जान सकेनौँ र म सबै साथीहरूलाई के भन्छु भने अब हामी त्यसमा काम गर्दैछौँ, रिसर्च सेन्टरसँग स्वीकृतिको लिएर चाहिँ मात्रै गर्नु होला, अथवा अन्यथा जस्तै मलाई सिडिओ कार्यालयमा दर्ता गर्न आउँछ साथीले अस्ति भन्नुभयो कि ललितपुर एकजना साथीले, अब रिसर्च काउन्सिलले हो यो त तपाईँले कसरी स्वीकृति मैले दिएको छैन डाक्टर साहब, जानु भनिदिएको छु, आउनु भएको छैन भन्नु, म आउनु भएको छैन भन्दाखेरि अब चाहिँ त्यो रिसर्चको डिपार्टमेन्ट अथवा रिसर्च सेन्टर हामी यदि खोल्छौँ भने स्वीकृति लिएर गर्नुपर्छ। हामी त्यसको मापदण्ड बनाउँदैछौँ र त्यो खालको चाहिँ गएर दुईवटा रिसर्चको चाहिँ पेपर निकाल्नुपर्छ भने हामीले पहिला भनेको कि फर्मली गइन्छ होइन, त्यसलाई गर्नु पनि बाँकी थियो। यस्ता अस्पतालहरूले राज्यबाट वार्षिक कर छुट, सवारी साधन र मेडिकल उपकरण खरिदमा समेत कर छुट लिँदै आएका छन्। राज्यबाट कानुनी सुविधाको उपयोग गर्दै सुविधा लिने रिसर्च सेन्टरहरूले राज्यलाई बुझाउनु पर्ने अनुसन्धानको प्रतिवेदन भने बुझाएका छैनन्। निकै लामो समय नेपाल अनुसन्धान परिषदका अध्यक्ष समेत रहेका डाक्टर अञ्जनी कुमार झा अस्पतालको नामको पछाडि अनुसन्धान परिषद थप्ने गरे पनि त्यो हात्तीले देखाउने दाँत मात्र भएको बताउँछन्। रिसर्च सेन्टर नाम राखेर राज्यलाई मूर्ख बनाउने आधार मात्रै बनेको कतिपय स्वास्थ्य क्षेत्रका जानकारहरू नै बताउँछन्। सरकारले समेत यस्ता अस्पतालहरूलाई कारबाहीको दायरामा ल्याउन नसक्दा राज्यको ढुकुटीमाथि ठगी गर्नेहरू बढिरहेका छन्। सरकारले घोषित उद्देश्य अनुसार अनुसन्धानतर्फ उन्मुख गर्नुपर्ने, अन्यथा कारबाहीको दायरामा ल्याउनुपर्ने धारणा डाक्टर झाको रहेको छ। सुविधाका लागि मात्रै नभएर वास्तविक अनुसन्धानकै लागि यस्ता अस्पतालहरूले काम गर्नुपर्ने भए पनि राज्यले कडाई नगर्दा पूरा हुन सकेको छैन। धेरै जसो मान्छे संस्थाले त्यो अनुसन्धान गर्न नसक्ने अवस्थामा भइसकेपछि उनीहरूले त्यो कतिपयले नाउँ हटाए, कतिपयले त्यो आरसी भनेर लेख्थ्यो, त्यो रिसर्च सेन्टर होइन रेफरल सेन्टर हो भन्ने किसिमबाट मेनिपुलेसन पनि गरे। जे होस् वास्तविकतामा जुन उत्साहका साथ आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि मान्छेले राखेका थिए त्यो बिस्तारै घट्दो क्रममा छ। यो अलि दुर्भाग्यपूर्ण नै हो। अनुसन्धानहरू गर्नुपर्छ। काठमाडौँ उपत्यका लगायत कतिपय स्थानमा नामको पछाडि रिसर्च सेन्टर झुन्डाएर राज्यबाट विगत लामो समयसम्म सुविधा लिइसकेका कतिपय अस्पतालले अहिले नाम परिवर्तन गरेर भाग्न पाउनु हुँदैन। रिसर्च सेन्टरको नाम झुन्डाएर उद्देश्य अनुसार काम नगर्ने माथि राज्यको नियमनसँगै कारबाही हुनुपर्छ। यस्ता कयौँ अस्पतालहरू छन् जुन अस्पतालले चाहिँ आफ्नो अस्पतालको नाम पछाडि चाहिँ रिसर्च सेन्टर झुन्डाएका छन्, तर रिसर्च सेन्टर झुन्डाए अनुसार चाहिँ उनीहरूले आफ्नो जिम्मेवारी भने पुरा गरिरहेका छैनन्। न सरकारले नै यस्ता अस्पतालहरूको खोजी गर्न सकेको छ कि यो नामका लागि मात्रै रिसर्च सेन्टर राखिएको हो अथवा काम पनि गर्ने हो। सरकारले यस्ता अस्पतालको खोजी गर्नु अत्यन्त आवश्यक रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ सृजना कार्की, काठमाडौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई केही गरौँ भन्ने हुटहुटी छ। डोजर लगेर सार्वजनिक जग्गामा बनेका घर भत्काउँदा उनले वाहावाही नै पाए, तर सुन्दर काठमाडौँको सपना बोकेका मेयर बालेनको ध्यान पुग्न नसकेको विषय हो साइकल लेन। के काठमाडौँमा साइकल लेन सम्भव छैन? किन महानगर यसबारे चुपचाप छ त? हेरौँ यो रिपोर्ट। काठमाडौँमा निर्वाचित भएका प्रतिनिधिले काठमाडौँमा साइकल लेन निर्माण गर्ने आश्वासन भने नदिएका होइनन्, तर ती आश्वासन अधुरै रहे। काठमाडौँ महानगरलाई त झन् साइकल सिटी नै बनाउने भनिएको थियो। काठमाडौँमा साइकल लेन नभएकै कारण कति साइकल चालकले ज्यान गुमाउनु परेको छ। उपत्यकालाई साइकल सिटी बनाउने परिकल्पना नारामै सीमित भएको छ।
साइकल लेन नभएकै कारण साइकल यात्री जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। 2074 सालको स्थानीय निर्वाचनका बेला तत्कालीन मेयर विद्यासुन्दर साक्यले काठमाडौँलाई साइकल सिटी बनाउने योजना बनाएका थिए। तर उनी विदा भएर अर्का मेयर निर्वाचित भइसक्दा पनि अहिलेसम्म काठमाडौँमा साइकल लेनको नामो निशान नै छैन। काम भने शून्य आश्वासन नै छ। साइकल लेन काठमाडौँको आवश्यकता भएको र आफूहरूले यसका लागि कार्ययोजना बनाइरहेको महानगरपालिकाले बताएको छ। स्वास्थ्यसँग सम्बन्ध रहेको साइकलहरूलाई पनि यो बाटोमा चाहिँ अहिले बनिएको बाटोमा साइकलहरू गुर्नुपर्छ भनेर हामीले मध्यनजर गरेकै छौँ। त्यसो गर्दै गर्दाखेरि अब काठमाडौँमा विशेष गरिकन हामीसँग चाहिँ पर्याप्त मात्रामा भएको 2 पाङ्ग्रे र 4 पाङ्ग्रेलाई नै गुराउन सक्ने अवस्था रहेन। त्यस्तै काठमाडौँ उपत्यकामा साइकल लेन ठूलो आवश्यकता भएको र सम्भव पनि भएको तर सम्बन्धित निकायले नै चासो नदेखाएको नेपाल साइकल सोसाइटीले बताएको छ। ललितपुर महानगरपालिकाले साइकल लेनको विषयमा थोरै सहजीकरण गरेको तर उपत्यकाका अन्य नगरपालिकाले भने कुनै समन्वय नगरेको नेपाल साइकल सोसाइटीको गुनासो छ। काठमाडौँ उपत्यकाभित्र हामीले धेरै नगरपालिकाहरूमा चाहिँ त्यो कुराहरू पुर्याएका छौँ र ललितपुर नगरपालिकाले मात्रै हामीलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामीलाई साथ दिनुभएको छ र हाम्रो कुराहरू बुझेर अनि उहाँहरूले योजनाहरू र कार्यान्वयनहरू पनि गर्नुभएको छ, बजेट पनि राख्नु भएको छ। काठमाडौँ उपत्यकामा साइकल लेनका लागि महानगरपालिकाले आर्थिक वर्ष 2074-75 देखि नै निरन्तर बजेट छुट्याउँदै आएको छ। 2074-75 मा 1 करोड 20 लाख बजेट छुटाएको थियो। त्यस्तै 2075-76 मा 50 लाख बजेट विनियोजन गरेको थियो। त्यस्तै 2077-78 मा 1 करोड र 2078-79 का लागि 20 लाख बजेट विनियोजन भएको छ। बजेट त छुट्याएको हुन्छ तर कार्य प्रगति नहुँदा साइकल चालकहरू मर्कामा परेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर वालेन्द्र शाहले निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रेट दिएका छन्। निर्वाचन खर्च विवरण नबुझाएको भन्दै आयोगले वालेन सहित स्थानीय तहको निर्वाचनका धेरै उम्मेदवारलाई जरिवाना गर्ने निर्णय गरेको थियो। आयोगको सो निर्णय विरुद्ध वालेनले सर्वोच्चमा रेट दर्ता गराएका हुन्। उनले आफूले कानूनले तोकेको अवधिभित्रै असार 12 गते निर्वाचन आयोगमा खर्च विवरण पेश गरेको दावी गरेका छन्। निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्नुपर्नेमा 30औं दिनमा सार्वजनिक विदा परेकाले त्यसको भोलिपल्ट पेश गरेको वालेनले दावी गरेका छन्। देशभर स्थानीय निर्वाचनमा भाग लिएका मध्ये 1,23,624 उम्मेदवारले जरिवाना नतिरे 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन रोक लगाउने गरी निर्णय भएको थियो। उनले अदालतबाट यसको स्पष्ट व्याख्या हुनुपर्ने जिकिर गरेका छन्। कुनै पनि ऐन र संविधानमा नभएको व्यवस्था निर्वाचन आयोगले जबरजस्ती लागू गराउन खोजेको जिकिर गरेका छन्। धर्मनिरपेक्षता खारेजी अभियानले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने माग राखेको छ। रिपोर्टर्स क्लब नेपालमा आज पत्रकार सम्मेलन मार्फत अभियानले यस्तो माग गरेको हो। अभियानले धर्मनिरपेक्षता भए पनि मुलुकमा हत्या, हिंसा र धार्मिक द्वन्द्व पनि फैलिएको दावी गरेको छ। संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र नेपाल र नेपाली जनताको एजेन्डा नभएको अभियानको ठहर छ। विदेशीको इशारामा यी एजेन्डा नेपालमा स्थापित गरिएको भन्दै अभियानले तत्काल खारेजीको माग गरेको हो। कार्यक्रममा पूर्व मन्त्री एवं धार्मिक अभियन्ता संरक्षक किशोरी महतोले नेपाल देश हिन्दू धर्म सापेक्ष राष्ट्र बन्नु खारिज गरौँ। यो संविधानलाई खारिज नगरेसम्म कुनै चीज बदल्न सक्दैन। सबभन्दा मूल कारण हाम्रो 2072 को संविधान हो। यो संविधानलाई खारिज गर्दै त्यसको पछाडिमा त्यो सबै चीज हामीलाई आउँछ। धर्मनिरपेक्षता खारेजीका जस्तो सुकै चुनौती दिन पनि आफूहरू तयार रहेको अभियानका संयोजक राजीव झाले बताए। धर्मनिरपेक्षताको आडमा विदेशी शक्तिहरूले चलखेल गरेको उनको आरोप छ। प्राइम न्यूज जारी छ। हामी ब्रेक पछि आउँछौं। ब्रेक पछि पुनः स्वागत छ। अब बिजनेस न्यूज।
इलाममा डेरी उद्योग संघले आफू खुसी दुधको मूल्य बढाएपछि चीज उद्योगीहरूले आपत्ति जनाएका छन्। डेरी उद्योग संघ र संघमा आबद्ध डेरी उद्योगहरूले पुस 16 गतेदेखि लागू हुने गरी प्रति लिटर 14 रुपैयाँले दुधको मूल्य बढाएका छन्। चीज उद्योगीहरूले राष्ट्रिय दुग्ध विकास नीति विरुद्ध मूल्य वृद्धि गरेको भन्दै हिमालय चीज एसोसिएसनले कार्यान्वयन नगराउन माग राखेको छ। एसोसिएसनले राष्ट्रिय दुग्ध विकास बोर्ड र नेपाल सरकारको निर्णय विपरीत बजारमा अस्थिरता कायम गर्ने कार्य भएको भन्दै आवश्यक नियमन गर्न माग राखेको छ। राष्ट्रिय दुग्ध विकास नीति 2078 ले प्रत्येक 2 वर्षमा मात्रै मूल्य तोक्न पाउने व्यवस्था रहेको छ। यसअघि 2078 माघ 17 गते राष्ट्रिय दुग्ध विकास बोर्डको सिफारिसमा मन्त्री परिषदले दुधको मूल्य तोकेको थियो। दुध मूल्य प्रति लिटरमा 26 रुपैयाँ वृद्धि गरेर 86 रुपैयाँ पुर्याइएको थियो। मूल्य तोकेको 1 वर्ष नबित्दै नेपाल डेरी उद्योग संघ र आबद्ध डेरी उद्योगहरूले एकतर्फी रूपमा दुधको मूल्य बढाएको भन्दै चीज उद्योगीहरूले गुनासो गरेका छन्। एउटा मुख्य पेय पदार्थ हुँदै आएकोमा चाहिँ अब त्यो दुध पनि महँगो भएर चाहिँ उपभोक्ताको छ व्यवस्था गरेको हुनाले हामीले अब बैठक बसेर अब यो मूल्यको चाहिँ नमान्ने र नेपाल सरकारको निकायद्वारा जुन 2 वर्षमा दुधको मूल्य निर्धारण हुन्छ त्यसैलाई समर्थन गर्ने गरी बैठक बस्ने। हिमालयन चीज एसोसिएसनले इलाम राष्ट्रिय दुग्ध विकास बोर्डले निजी डेरीले बढाएको मूल्य कार्यान्वयन नगर्न निर्देशन समेत दिएको छ। कार्यकारी निर्देशक राजेन्द्र प्रसाद यादवले सूचना जारी गर्दै वैज्ञानिक अध्ययन गरेर त्यसपछि मूल्य समायोजन गर्ने बारे सबै सरोकारवाला बीच सहमति भएको उल्लेख गरेका छन्। दूध कम्पनीहरूका लागि मूल्य बढ्दै आए पनि किसानले बिक्री गर्ने मूल्य भने अझै बढ्न नसकेको किसानको गुनासो छ। इलामका किसानहरूले अहिले 61 रुपैयाँ प्रति लिटरमा दूध बिक्री गर्दै आएका छन्। अब स्पोर्ट्स न्यूज। नेपाल टी20 लिगमा आबद्ध भएका अधिकांश खेलाडीले पारिश्रमिक पाएका छैनन्, जसका कारण खेलाडीले नै विरोध स्वरूप खेल्न नमानेपछि मंगलबारको खेल नै प्रभावित भयो। कमर्सियल र स्ट्राटेजिक पार्टनर बनाएको 7 स्पोर्ट्सले खेलाडीलाई पारिश्रमिक नदिएको आरोप लागेको छ। यो सँगै म्याच फिक्सिङको विषय पनि सतहमा आएको छ। यो घटना बाहिरिएपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले अनुसन्धान गर्न निर्देशन दिएका छन्। एक रिपोर्ट। दर्शकबिन यति बेला हामी छौं टियु क्रिकेट ग्राउन्डमा र अहिले नेपाल टी20 लिग फेरि विवादमा आएको छ। दुईटा कुराले गर्दा प्लेयर्सहरूले स्यालेरी अहिलेसम्म पाएको छैनन् र म्याच फिक्सिङ एलिगेशन्स। नेपाल टी20 लिग एभ्री मेजर बेटिङ वेबसाइटमा अवेलेबल छ र सबै खेल प्रेमीलाई एउटै डर थियो, नेपालको लिगमा म्याच फिक्सिङ हुन्छ भनेर। अब यो डर एउटा रियालिटीमा कन्भर्ट भइसकेको छ। विवादित नेपाल टी20 लिगमा मंगलबार पारिश्रमिक नपाएको भन्दै फ्रेन्चाइज टिमका खेलाडीहरूले खेल्न अस्वीकार गरेपछि नयाँ विवाद सुरु भएको हो। विराटनगर सहित जनकपुर रोयल्स र फायर वेस्ट युनाइटेडका खेलाडीहरूले लिगका 60% भन्दा बढी खेल भइसक्दा पनि कुनै पारिश्रमिक पाएका छैनन्। नियमअनुसार लिग सुरु हुनु अघि 40% र लिग चलिरहँदा 60% पारिश्रमिक पाउनुपर्छ। लिगमा आबद्ध नेपालका पहिलो श्रेणीको खेलाडीको तलब 15 लाख रुपैयाँ छ। यस्तै दोस्रो श्रेणीका खेलाडीले 10 लाख र तेस्रो श्रेणीका खेलाडीले 5 लाख रुपैयाँ पाउने उल्लेख छ। नेपाल क्रिकेट संघ क्यानले पारिश्रमिक दिने आश्वासन दिएपछि रोकिएको मंगलबारको खेल भने विवादका बीच सम्पन्न भयो। मंगलबारको खेलमा खेलाडीले टस गर्न नमानेपछि क्यानले बैठक गर्दै पारिश्रमिक उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो। क्यानले डलर साट्ने समस्या देखाउँदै पारिश्रमिक दिन नसकेको भन्दै आफू पन्छिन खोजेको छ। आज बिहान एक दुईवटा समस्या आएकै हो। कस्तो समस्या आएको हो भन्दाखेरि टिमको ओनर र खेलाडीहरूको बिचको एउटा सानो समस्या हो। टिमको ओनरहरूको पैसा नआइसकेको, किनकि अहिले यो जुन सरकारको नीति छ यो पैसा आउन र लग्नमा अलिकति समस्या छ, किनकि डलरको कारोबार गर्नु पर्यो। डलरको कारोबार गर्दाखेरि एक दुईवटा हिकअप्सहरू आइरहेको छ। आज त्यो बिहान कुरा भइसकेपछि आधा घन्टा जस्तो खेलाडीहरूसँग बस्यौँ होइन, यो समस्या छ होइन, तर यो समस्याको समाधान आज भोलिसम्ममा यो 2 दिनभित्रमा यो समस्याको निर्क्योल गर्ने हिसाबले फ्रेन्चाइजी टिम ओनरहरूसँग कुरा गरिएको छ।
यता जारी नेपाल टी20 लिगमा मिलेमतो अर्थात् म्याच फिक्सिङको विषय पनि उठेको छ। खेलाडीलाई म्याच फिक्सिङका लागि प्रस्ताव आएको र मिलेमतो नै गरेको स्वयं प्रतियोगितामा संलग्न कमेन्टेटरले नै आरोप लगाएका छन्। क्यानकै मिलेमतोमा प्रतियोगितामा म्याच फिक्सिङ भएको कमेन्टेटर सचिन तिमल सिन्हाको दाबी छ। फिक्सिङ गराउने खालका क्रियाकलापहरू मैले देखेँ। आजकल म्याच फिक्सिङ हुँदैन, आजकल स्पट फिक्सिङ हुन्छ। भनेको रिजल्टमा त्यसले असर गर्दैन, तर तपाईले खेलको दौरानमा केही त्यस्तो काम गर्नुहुनेछ जुन चाहिँ पहिले नै तपाईलाई गर्न भनिएको हुन्छ। सबैभन्दा मलाई पीडादायक अनुभव के रह्यो भन्दाखेरि एउटा नेपाली बलर, नेपाली राष्ट्रिय टिममा खेलिसकेका एकजना चाहिँ अलराउन्डर छन्। तिनले एउटा ओभरमा बलिङ गरे। त्यो ओभर उनले सुरु गर्नुभन्दा अगाडि यति लामो उनले नोबल फाले हैन। त्यो नोबल जानी नभइकन त्यो हुँदैन। त्यति लामो नोबल प्रोफेसनल क्रिकेटरले गर्ने सम्भावना छैन। तपाईहरुलाई यदि मोहम्मद आमिरको काण्ड याद छ भने त्यस्तै खालको एउटा काण्ड थियो। तिमल सिन्हाको दाबीप्रति ध्यानाकर्षण भएको भन्दै क्यानले यो विषयमा सत्यता नभएको पनि उल्लेख गरेको छ। द्याट्स अ बिग एलिगेसन बाइ द वे हैन। करप्सनको तपाईँ कहीँ पनि जानुहोस्, बीसीसीआई जानुहोस् हैन, आईसीसीमा जानुहोस्, एसीसीमा जानुहोस् र वीर सिंहको नाम सोध्नुहोस् हैन। हाम्रो एन्टी करप्सन युनिटको हेड अहिले जो हुनुहुन्छ उहाँको बारेमा, अथवा त्यहाँ पनि जानु पर्दैन, कुनै पनि खेलाडीलाई सोधिदिनुहोस्, वीर सिंहको इन्टेग्रिटीको बारेमा सोधिदिनुहोस्, उसले भनिदिन्छ कि वीर सिंहको इन्टेग्रिटी के हो हैन। आई विल नट टेक अ कमेन्टेटर्स वर्ड अन एन्टी करप्सन के। मलाई प्रमाण दिने युनिट हैन, एन्टी करप्सन युनिटमा रितेश र वीर सिंह सर जो हुनुहुन्छ उहाँहरूले के भनिरहेको छ भन्दाखेरि इट इज डिफिकल्ट टु क्यालकुलेट एन एब्सोल्युट इन्टेन्डेड एरर हैन। त्यसमा इन्टेन्सन सहितको एरर हो भन्ने चिज चाहिँ नि हैन एकदम यकिनका साथ भन्न सकिँदैन भन्दै हुनुहुन्छ। विभिन्न कारण नेपाल टी20 लिग विवादमा तानिँदै आएको छ, जसका कारण नेपाललाई आईसीसीले कारबाही नै गर्ने सम्भावना देखिन्छ। क्रिकेट एसोसिएसन अफ नेपालमाथि अहिले धेरै प्रश्नहरू छन्। यदि यो म्याच फिक्सिङ र स्पट फिक्सिङको एलिगेसन्स ट्रू भयो भने नेपालले आईसीसीबाट ब्यान पनि पाउन सक्छ। कृतिपुरको टियु क्रिकेट ग्राउन्डबाट क्यामेराम्यान विशाल खड्कासँग म फायज होदा। काठमाडौँमा जारी पहिलो संस्करणको नेपाल टी20 लिगमा काठमाडौँ नाइट्सले विराटनगर सुपर किङ्सलाई पराजित गरेको छ। टियु मैदानमा मंगलबार भएको खेलमा काठमाडौँले विराटनगरलाई 34 रनले पराजित गरेको हो। खेलाडी र आयोजक बीचको विवादका कारण ढिला सुरु भएको खेल 9 ओभरमा झारिएको थियो, जसमा काठमाडौँले दिएको 93 रनको लक्ष्य पछ्याएको विराटनगरले 8.5 ओभरमा अल आउट हुँदै 58 रन मात्रै बनाउन सक्यो। त्यस्तै मंगलबार नै भएको अर्को खेलमा लुम्बिनी अल स्टारले जनकपुर रोयल्सलाई पराजित गरेको छ। लुम्बिनीले दिएको 179 रनको लक्ष्य पछ्याएको जनकपुरले 20 ओभरमा 5 विकेट गुमाएर 173 रन बनाएको थियो। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 19 ओभरमा 8 विकेट गुमाएर 178 रन बनायो। अमेरिकाको फोर्टनेज युथ सकर क्लब 22औं संस्करणको आहारारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा मंगलबार भएको खेलमा मनाङ मर्स्याङदी क्लबलाई 1-0 गोल अन्तरले हराउँदै फोर्टनेज क्लब सेमिफाइनलमा प्रवेश गरेको हो। फोर्टनेजको जितमा प्रवीण बस्नेतले निर्णायक गोल गरेका थिए। उनले खेलको 18औं मिनेटमा गोल गरेका थिए। जारी प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 12 लाख र उपविजेताले 6 लाख पाउनेछन्। यस्तै विधागततर्फ उत्कृष्ट 5ले जनही 25,000, सर्वाधिक गोलकर्ताले 25,000 र म्यान अफ द म्याचले 8,000 पाउनेछन्। लमजुङमा जारी 30औं संस्करणको त्रिवेणी कप फुटबलको उपाधि सेन्ट्रल कलेज रोड्स रामपुरले हात पारेको छ। मंगलबार भएको फाइनल खेलमा बागमती युथ क्लब सर्लाहीलाई पेनाल्टी सुटआउटमा हराउँदै सेन्ट्रल कलेजले उपाधि जितेको हो। निर्धारित समय 1-1 गोलमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको हो। पेनाल्टी सुटआउटमा सेन्ट्रल कलेजले 5-4ले जितेको हो। प्रतियोगिताको विजेता टिम सेन्ट्रल कलेज रोड्सले नगद 5 लाख र ट्रफी त्यस्तै मेडल हात पारेको छ। त्यस्तै उपविजेता बागमती युवा क्लब सर्लाहीले 3 लाख हात पारेको छ। प्रतियोगितामा 14 टिम सहभागी भएका थिए। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम ल्याउने सरकारको घोषणा अधुरै। दलीय स्वार्थले मस्यौदामै अलमल, सेवा चुस्त पार्न प्रधानमन्त्रीको निर्देशन। राहदानी वितरण भने बन्द।
प्रचण्ड नेतृत्वको सरकार बनेदेखि चीन थप सक्रिय। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI अन्तर्गत बनेको टिप्पणीप्रति आपत्ति। GAI-मा पनि खोज्यो साथ। स्वास्थ्य अनुसन्धानका नाममा अस्पताल र रिसर्च सेन्टरहरू छ्यापछ्याप्ती। बोर्ड झुन्ड्याएर सरकारबाट अनेक सुविधा, कारबाहीको सट्टा उल्टै पाए कर सहुलियत। आफ्ना नागरिकलाई प्रतिबन्ध लगाउने विभिन्न देशको घोषणाप्रति चीनको आपत्ति। प्रतिबन्धको कुनै वैज्ञानिक आधार नरहेको दाबी। फुकुवा नगरे बदला लिने चेतावनी। र नेपाल T20 लिगमा भद्र गोल। खेलाडीले पारिश्रमिक नपाएपछि खेल प्रभावित। म्याच फिक्सिङको विषय पनि सतहमा। ज्ञान भने मुखदर्शक अनुसन्धान गर्न गृहमन्त्रीको निर्देशन। प्राइम न्यूज अहिलेलाई सकियो। त्यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।